परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईहरूलाई जो रोगी हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, अथवा जो चिन्तामा हुनुहुन्छ, अथवा कुनै पनि समस्यामा हुनुहुन्छ, तपाईको लागि बताउन चाहन्छु कि तपाईले छुटकारा पाउन सक्नुहुन्छ। तपाई रोगमा हुनुहुन्छ भने तपाईले चंगाई पाउनुहुनेछ। म तपाईलाई परमेश्वरको वचन दिन चाहन्छु। परमेश्वरको वचनबाट म तपाईलाई एउटा पद दिन चाहन्छु। यदि तपाईको जीवनमा रोग छ भने त्यो पदलाई बिहान साँझ पढ्नुहोस्। त्यो पदलाई पढ्ने मात्र होइन, त्यो पदमाथि विश्वास गर्नुहोस् र त्यो पदलाई तपाईको जीवनमा घोषणा गर्नुहोस्। तपाईको जीवनबाट त्यो रोग जानेछ, तपाईले चंगाई पाउनुहुनेछ। तपाईको जीवनमा कुनै पनि समस्या छ, तपाईले त्यो पदलाई पढ्नुहोस् र घोषणा गर्नुहोस् र म विश्वास गर्छु कि तपाईको जीवनबाट त्यो समस्या जानेछ। अथवा तपाईको जीवनमा कुनै पनि परिस्थिति छ जुन परिस्थितिमाथि तपाई विजय हुन चाहनुहुन्छ, यो पदलाई पढ्नुहोस् र यो पदलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। त्यो पद कुन हो त? म तपाईलाई बताउन चाहन्छु यशाया 53 अध्याय त्यसको 4 पद र हामी पढ्नेछौँ। त्यहाँ यस प्रकारले लेखेको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। आमेन। परमेश्वरका जनहरू, यो वचन हामी देख्न सक्छौँ येशू ख्रीष्टको बारेमा यहाँ लेखिएको छ र यो वचनमा बताइएको छ कि साँच्चै नै येशू ख्रीष्टले हाम्रो सबै निर्बलताहरू बोक्नुभयो। उहाँले हाम्रो लागि कष्ट सहनुभयो। उहाँ क्रुसमा जानुभयो हाम्रो लागि र परमेश्वरबाट सबै किसिमको कष्टहरू उहाँले हाम्रो लागि बोक्नुभयो। यो संसारमा जति पनि श्राप अथवा पाप, रोगहरू, जति पनि नराम्रो कुराहरू छ, येशू ख्रीष्टले त्यो सबै आफूमाथि लिनुभयो र त्यो क्रुसमा जानुभयो र त्यो सबै कुरा हाम्रो जीवनबाट उहाँले सधैँको लागि हटाउनुभयो। प्रिय विश्वासीहरू, म तपाईलाई बताउन चाहन्छु कि तपाईको जीवनमा रोग छ, समस्या छ, तपाईं त्यो रोगबाट लामो समय भइसक्यो चंगाई पाउनु भएको छैन। तपाईले येशू ख्रीष्टलाई विश्वास गरेको धेरै वर्ष भइसक्यो, धेरै प्रार्थना गर्नुभएको छ र तर पनि चंगाई पाउनु भएको छैन भने म तपाईलाई आज बताउन चाहन्छु, यो पदलाई पढ्नुहोस्। बिहान साँझ यो पदमा तपाईले मनन गर्नुहोस् र यो पदलाई तपाईले आफ्नो जीवनमा घोषणा गर्न सुरु गर्नुहोस्। तपाईले भन्नुहोस्, येशू ख्रीष्टले मेरो सबै निर्बलताहरू लिनुभयो, मेरो सबै दुःखहरू उहाँले लिनुभयो। तपाईले त्यो पदलाई पढ्नुहोस्, घोषणा गर्नुहोस् र त्यो पदमाथि विश्वास गर्नुहोस्। जब तपाईले त्यो पद पढ्नुहुन्छ र यसरी भन्नुहुन्छ कि मेरो रोग निको भइसकेको छ, तब त्यो वचन तपाईको जीवनमा काम गर्न सुरु गर्दछ। हेर्नुहोस्, परमेश्वरको वचन शक्तिशाली छ। परमेश्वरको वचनमा कमी छैन, कमी हामीमा छ। हामीले परमेश्वरको वचन लिन जान्दैनौँ, हामीले परमेश्वरको आशिष लिन जान्दैनौँ। कसरी हामी परमेश्वरको त्यो आशिष जुन वचनमा छ त्यो कसरी हामी लिन सक्छौँ? जब हामी त्यो वचनमाथि विश्वास गर्छौँ, जब त्यो वचनलाई हामी घोषणा गर्छौँ। घोषणा गरेपछि त्यो वचन हाम्रो जीवनमा काम गर्न सुरु गर्दछ। प्रिय विश्वासीहरू, बिहान साँझ परमेश्वरको यो पदलाई पढ्नुहोस्, घोषणा गर्नुहोस्। तपाईको जीवनमा रोग छ भने घोषणा गर्नुहोस्। तपाईको जीवनमा समस्या छ भने, कतिजनाको जीवनमा दुःख छ, जीवनमा फरक फरक किसिमको दुःख छ, चाहे त्यो आर्थिकी कुरा होस्, तपाईले यो वचनलाई पढेर घोषणा गर्नुहोस्। भन्नुहोस्, येशू ख्रीष्टको नाउँमा म आशिषित भएको छु। यदि तपाईको जीवनमा आशिष आएको छैन भने येशू ख्रीष्टको नाउँमा भन्नुहोस् कि मेरो रोगहरू निको भएको छ, उहाँले मेरो लागि कष्ट भोग्नु भएको छ, दुःख सहनु भएको छ भनेर घोषणा गर्नुहोस्। प्रिय विश्वासीहरू, तपाईले सबभन्दा पहिला यो गर्नुहोस्। त्यसपछि तपाईले के गर्नुहोस् म तपाईलाई बताउन चाहन्छु कि तपाईले परमेश्वरलाई धन्यवादको प्रार्थना दिन सुरु गर्नुहोस्। धन्यवाद दिनुहोस् र भन्नुहोस्, परमेश्वर म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले मेरो रोग निको पारी सक्नु भएको छ, तपाईले मेरो समस्या लिइसक्नु भएको छ, तपाईले मेरो दुःख हटाइसक्नु भएको छ। तपाईले आफ्नो जीवनमा यो धन्यवादको प्रार्थना गर्न सुरु गर्नुहोस्। हो, तपाईको जीवनमा अझै पनि रोग होला, तपाईको परिस्थिति बदलेको छैन होला, तपाई अझै समस्यामा हुनुहुन्छ होला, तर म तपाईलाई बताउन चाहन्छु कि त्यो समस्या हुँदा हुँदै, तपाईको जीवनमा रोग हुँदा हुँदै नै तपाईले परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। पहिल्यै परमेश्वरलाई धन्यवाद दिनुहोस् र भन्नुहोस्, परमेश्वर म धन्यवाद दिन्छु कि तपाईले मेरो जीवनको यो रोग निको पार्नु भएको छ। त्यो गर्नु भनेको के हो? त्यो गर्नु भनेको तपाईले विश्वास गरेको हो, तपाईले विश्वास गरेको कि परमेश्वरले तपाईको रोग निको पारिसक्नु भएको छ। प्रिय विश्वासीहरू, म चाहन्छु तपाईले यो कुरा कहिले नबिर्सिनुहोस् कि येशू ख्रीष्टले तपाईको रोग निको पार्नु हुने छैन, उहाँले तपाईको रोग सबै निको पारिसक्नु भएको छ। तपाईलाई थाहा छ 2000 वर्ष पहिला जब उहाँ क्रुसमा जानुभयो, उहाँले यो संसारको जति पनि रोगहरू छ, जति पनि श्राप छ, जति पनि दुःख छ, जति पनि कुराहरू छ जुन शैतानले ल्याउँछ, त्यो सबै कुरा उहाँले नष्ट गरिसक्नु भएको छ। त्यो तपाईले कहिले पाउनुहुन्छ? जब तपाईले त्यसमाथि विश्वास गर्नुहुन्छ, जब तपाईले त्यो वचनलाई घोषणा गर्नुहुन्छ आफ्नो जीवनमा, र जब तपाईले धन्यवादको प्रार्थना गर्नुहुन्छ। भन्नुहोस्, प्रभु म तपाईलाई धन्यवाद दिन्छु, तपाईले मेरो रोग निको पारिसक्नु भएको छ, तपाईले मेरो जीवनबाट समस्या हटाइसक्नु भएको छ। हामी मध्ये धेरैजना पर्खिन्छौँ र हामी भन्छौँ जब परमेश्वरले मेरो रोग निको पार्नु हुनेछ त्यसपछि म गवाई दिनेछु, त्यसपछि म धन्यवादको प्रार्थना दिनेछु। यो गलत हो। हो, हामीले दिनुपर्छ, उहाँले जब निको पार्नुहुन्छ गवाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। तर म तपाईलाई बताउँदैछु कि तपाईले चङ्गाई पाउन चाहनुहुन्छ, त्यो कुराबाट छुटकारा पाउन चाहनुहुन्छ भने पहिल्यै धन्यवाद दिन सुरु गर्नुहोस्, पहिले घोषणा गर्नुहोस् र भन्नुहोस्, येशूको नाउँमा म निको भइसकेको छु। त्यसै कारणले परमेश्वर म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले मेरो रोग निको पारिसक्नु भएको छ, उहाँले तपाईको समस्याको मोल तिरिसक्नु भएको छ, तपाईको चङ्गाईको मोल तिरिसक्नु भएको छ। जब तपाईले धन्यवाद दिनुहुन्छ, परमेश्वरले तपाईको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, तपाईको त्यो रोग निको भएको तपाईले हेर्नुहुनेछ, तपाईले गवाई दिनुहुनेछ। हामी मध्ये धेरैजना पर्खिन्छौँ, उदास हुन्छौँ, किन मेरो रोग निको भएको छैन। आजदेखि म तपाईलाई बताउन चाहन्छु, रोग निको हुनुभन्दा पहिल्यै वचनलाई घोषणा गर्नुहोस्, यशाया 53:4 र धन्यवादको प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँको रोग निको पारिसक्नु भएको छ। धन्यवाद दिन सुरु गर्नुहोस्, प्रशंसा दिन सुरु गर्नुहोस्। परमेश्वरको आश्चर्य काम तपाईले त्यसपछि आफ्नो जीवनमा भएको देख्नुहुनेछ। प्रिय विश्वासीहरू, हामी कहाँ धेरै गवाई आउँछ जसको जीवनमा परमेश्वरले आश्चर्य काम गर्नुभएको छ, अचम्मको काम गर्नुभएको छ। धेरैजनाको जीवनमा जब यो वचनलाई पालन गर्नुभएको छ, यो वचनलाई घोषणा गर्नुभएको छ, धेरैको जीवनमा यो आश्चर्य काम देख्नु भएको छ। कतिको बच्चाहरू बिरामी थिए, उहाँहरूले घोषणा गर्नुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो पहिलेबाट, र त्यो बच्चाको जीवनबाट रोग गएको हामीले गवाई पाएका छौँ। यसै गरेर धेरैजनाको जीवनमा समस्या थियो, उहाँहरूको समस्या परमेश्वरले लिएको र त्यसमा परमेश्वरले काम गरेको उहाँले देख्नु भएको छ। आज साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु, आफ्नो जीवनमा यो गरेर हेर्नुहोस्, आफ्नो जीवनमा सुरुवात गर्नुहोस्। परमेश्वरले काम गरिसकेपछि धन्यवाद दिने होइन, परमेश्वरको काम हुनुभन्दा अगाडि नै घोषणा गर्नुहोस् र तपाईँले धन्यवादको प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरको अचम्मको काम तपाईँले आफ्नो जीवनमा अवश्य देख्नुहुनेछ। म आशा गर्दछु कि परमेश्वरको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरले मेरो सबै दुःखहरू लिनुभएको छ। आउनुहोस्, हामी यस घडीमा आराधना र प्रार्थनाको समयमा जानेछौँ। न्यमाने छु तपाईको न्यमाने छु सदा म न्यमाने छु तपाईको आगमन समय सदा म क्रुसको छेउमा राख्नुहोस् जहाँ मुक्तिको धारा छ जहाँ पापको प्रयासी छ आउनुहोस् यतिखेर स्वर्गतिर हाम्रा हातहरू उठाउँ। जसलाई पनि जहाँ पनि समस्या छ आफ्नो दाहिने हातहरू राख्नुहोस् र जुन पनि समस्या छ त्यो समस्याको लागि घोषणा गर्नुहोस्। परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। स्वर्ग र पृथ्वीका मालिक हाम्रा प्रिय परमेश्वर, म तपाईँलाई यतिखेर धन्यवाद दिन्छु र विशेष गरेर म प्रार्थना गर्छु पिता, आज जो पनि समस्यामा हुनुहुन्छ परमप्रभु तपाईँले छुनुहोस्। चङ्गाई चाहिएको छ तपाईँले छुनुहोस्। गर्भवती अवस्थामा हुनुहुन्छ, गर्भमा भएका नवजात शिशुलाई प्रभु तपाईँले छुनुहोस्। त्यो बालकहरूलाई तपाईँले गर्भमा हुँदै अनुग्रह चङ्गाई अभिषेक दिनुहोस् र परमप्रभु ती आमाहरूलाई छुनुहोस्। कोख बाजा उड्ने स्त्रीहरूलाई प्रभु तपाईँको आशिष पठाउनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ परमप्रभु परमेश्वर, हेम कुमार गुरुङको लागि उहाँको कामकाजमा तपाईँले छुनुहोस् र उहाँको भाइको छोरा अहिले यतिखेर आइसियुमा हुनुहुन्छ। हामीले गरेको प्रार्थना सुनेर परमेश्वरले चङ्गाई दिइसक्नु भएको घोषणा गरेका छौँ र प्रभुले चङ्गाई दिँदै हुनुहुन्छ। प्रभु यतिखेर उनको सुगर लेभललाई मेन्टेन हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छौँ मन्जु तमाङको लागि, हामी प्रार्थना गर्छौँ प्रभु उहाँलाई स्वास्थ्यमा तपाईँको चङ्गाई दिनुहोस्। मरियमको लागि प्रार्थना गर्छु, चङ्गाईको निम्ति म प्रार्थना गर्छु। उहाँलाई जुन पनि ठाउँमा समस्या छ निको पार्नुहोस्। म प्रार्थना गर्छु केबी गुरुङको लागि र उहाँको छोरी समीक्षालाई त्यो मानसिक सन्तुलनमा प्रभु, जुन पनि कुरा मानसिकतामा त्यो ब्रेनमा भएका हर तन्तुहरूलाई यीशु ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रार्थना गर्छु चुन्नु प्रधानले प्रार्थना माग्नुभएको छ आफ्नो छोरीको जागिरको लागि, प्रभु तपाईँले छोइदिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशी, उहाँको दुवै छोरा अरमान अनमोल अनि सुरेन्द्र कार्कीलेको निम्ति प्रार्थना माग्नुभएको छ, तपाईँले छुनुहोस्। स्मृतिको लागि प्रार्थना गर्छु, उहाँको छोरा नाथनको लागि र छोरी सेलेस्टिनाको लागि, उहाँलाई चङ्गाई चाहिएको छ। सेलेस्टिनाको जुन पनि ठाउँमा प्रभु प्रार्थना चाहिएको छ, जुन पनि ठाउँमा निको हुनु परेको छ तपाईँको चङ्गाई पठाउनुहोस्। नेन्सीको इक्जाम छ परमप्रभु, नेन्सीको लागि म प्रार्थना गर्छु, उहाँको छोरीको जुन पनि परीक्षा छ त्यसमा सफलता दिनुहोस्। हिरा चौधरीको लागि प्रार्थना गर्छु, उहाँको जागिर प्रभु जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर ज्ञानु राई अनि सरिता देवानको लागि, ज्ञानु राईको छोरीलाई त्यो डिप्रेसनको समस्या ख्रिस्ट येशूको नाउँमा निको भएको घोषणा गर्दछौँ। सरिता देवानको लागि प्रार्थना गर्छु, उहाँलाई प्रभु तपाईँले जागिरको लागि प्रार्थना माग्नुभएको छ। रमेशको निम्ति, रमेशलाई जागिर जुट्नलाई तपाईँले सहायता गर्नु। सारा परिवारको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। सोम परिवारको लागि प्रार्थना गर्छु, त्यो पिसाब पोल्ने समस्या ख्रिस्ट येशूको नाउँमा निको भएको घोषणा गर्दछौँ। दीपकको लागि प्रार्थना गर्छु, प्रभु भिजाको निम्ति प्रार्थना माग्नुभएको छ, तपाईँले छुनुहोस्। सुकुन गुरुङको लागि प्रार्थना गर्छु, उत्तम घिमिरेको लागि प्रार्थना गर्छु, उहाँका दुवै छोराहरूलाई र उहाँको कामकाजमा तपाईँले छोइदिनुहोस्। ममता लिम्बू सुनिता तमाङको लागि प्रार्थना गर्छु, उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। शान्ति भुटियाको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्णबहादुर थापाको लागि प्रार्थना गर्छु, उहाँलाई चङ्गाई दिनुहोस्, सबै कुरामा तपाईँको छुटकारा दिनुहोस्। चन्द्र डडेलको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा तपाईले छुनोस्। गीता बान्तवाको लागि प्रार्थना गर्छु। परमप्रभु तपाईको छुवाई चंगाई र अभिषेक माग्दछु। प्रार्थना गर्छु यतिखेर थेसा गुण गुरुङको लागि उहाँको इन्टरभ्यूमा सफलताको लागि म प्रार्थना गर्दछु। मेघा सुनारको लागि प्रार्थना गर्छु। उहाँको छोराको जागिरमा तपाईको छुवाई लगाउनुहोस्। र कृष्ण खड्गीको लागि प्रार्थना गर्छु। उहाँ सुबिनको लागि प्रार्थना माग्नु भएको छ। सुबिन अहिले अस्पतालमा हुनुहुन्छ। जुन पनि रोगको कारण अस्पतालमा हुनुहुन्छ तपाईले छुनुहोस् र तपाईको चंगाई पठाउनुहोस्। यतिखेर कृष्णा थापा आन्टीको लागि र प्रार्थना गर्छौँ। राजन पुन अङ्कलको लागि उहाँहरू दुवैमा तपाईँको चंगाई अनुग्रह र अभिषेक माग्दछौँ। धन्यवाद छ प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँ ख्रीष्ट येशूको सुरक्षामा, अनुग्रहमा र विजयमा राख्दछौँ। धन्यवाद छ प्रभु, तपाईले छुनुभएको लागि र हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।